For being my viewer, get 50% cash back or up to Rs. 200 by using the code Sanjay on air while booking QFX movie ticket on Kalti app. This offer is valid for the first 1,000 users, so use it right away. हामी नेपालीहरुले ठूलो गुण लगाएको छ नि त ब्रिटेनलाई त्यो कुरा त पब्लिकले पनि भुलेको छैन यो पब्लिकले बोल्ने कुरा हो पब्लिकले पनि बोल्नु हुन्छ उहाँहरु अब मेरो चाहिँ नि एक्सपीरियन्समा पहिला म स्कटल्यान्ड जाँदाखेरि मैले गोर्खा वेलफेयर ट्रस्टको लागि पनि च्यारिटी काम गरेको छु पहिला च्यारिटी वर्क गर्दाखेरि हामीले झन्नै त्यो बेलामा चाहिँ अहिलेको त धेरै नै हो त्यो बेलामा हामीले 1 करोड जति उठाएको थियौँ पैसा गोर्खा वेलफेयर ट्रस्टको लागि त्यो पैसा फेरि नेपाल आउने हो अनि त्यो बेलामा चाहिँ हामीलाई हेर्दाखेरि चाहिँ आएर अङ्गालो मारेर रुनुहुन्थ्यो पप्पी गर्नुहुन्थ्यो होइन गोर्खाज भनेर एउटा त मेरो एक्सपिरियन्स हामी होटेलमा बस्यौँ अनि बिहानै ब्रेकफास्ट गरिरहेको थियौँ अनि सोध्यो तिमीहरू कहाँबाट आएको भनेर सोध्यो क्या होटेलको ओनरले अनि हामी चाहिँ नेपालबाट हो तिमीहरू गोर्खाज हो भनेर चाहिँ नै सोध्यो अनि हो भनेको त होटेलको पैसा त लिनु त कहाँ हो कहाँ खाएको पैसा लिनु त कहाँ हो कहाँ उल्टै खाममा पैसा दिएर पठाए त्यति प्राथमिकताका साथ चाहिँ नै हेरिन्छ अनि मलाई एउटा केही विश्वास भने अब म यो गोर्खा वारियर मैले सिनेमा बनाएँ यो गोर्खा वारियर सिनेमा त एउटा माध्यम हो यो गोर्खा वारियर सिनेमा एउटा इतिहास हो यो सिनेमा मात्र होइन एउटा इतिहास हो यो गोर्खालीको बारेमा चाहिँ नि एउटा चाहिँ नि हामीले धेरै कुराहरू चाहिँ नि बुझाउनु छ तर अब त्यत्तिकै बुझाएर त मैले कमर्सियल सिनेमा चाहिँ नि बनाएर मानिलिउँ अब अनमोल केसीलाई लिएर बनाएर मानिलिउँ अब मैले गोर्खालीको कुरा गरेर भए त त्यो त अर्थै रहेन र यो गोर्खा वारियरको थ्रुबाट चाहिँ मैले पब्लिक भयो त्यसले गर्दाखेरि हाम्रै फेरि गोर्खालीलाई पनि थाहा छैन क्या यो कुरा होइन किनभने हामी जस्तोसुकै जेसुकै भए पनि हामी विदेश के को लागि जान्छौँ किन भर्ती हुन्छौँ भन्दाखेरि कमाउनलाई नै हो सिधा कुरा होइन इतिहास राख्छु भनेर यहाँ कोही पनि फ्यु होला कोही होला जो चाहिँ आफ्नो बाउ बाजेबाट इन्सपायर भएर होइन चाहिँ म पनि चाहिँ मेरो बाउ बाजे जस्तै हुन्छु इतिहास राख्छु भन्ने चाहिँ नै होला तर मोस्ट अफ चाहिँ नै पैसा कमाउँछु भनेर चाहिँ नि जाने हो आफ्नो लाइफ राम्रो चाहिँ नि सेटल गर्छु भनेर जाने हो तर यो चाहिँ नि बुझाउने बेला आएको छ क्या किनभने अब यो इतिहास त चाहिँ नि हाम्रो बाबुबाजेले त लडेर त्यो इतिहास चाहिँ नि मैले एउटा चाहिँ नि प्रेजेन्टेसनमा मैले भन्दै जाँदाखेरि म 15 मिनट रोएको छु क्या म होइन किनभने त्यो लडाइँको जब भिजुअलाइजेसन गरिन्छ नि ओहो यति दर्दनाक छ यार 7 रुपियाँ 8 रुपियाँमा तलबमा गएको हाम्रो बाबुबाजे होइन नेपाली नेपाल आमाको सन्तान त्यो कसरी लडे होला भनेर नि म त्यो सम्झिँदाखेरि त एउटा म सानोमा भन्छु एउटा सिताङ वार भन्ने बर्मामा चाहिँ नि जुन भएको थियो सिताङको चाहिँ नि ब्याटल त्यो बेलामा झन्डै 500 मिटरको डिस्टेन्स थियो त्यो त्यो नदी अब त्यो बेलामा त पढेको त कोही पनि हुन्न थियो नि त पढाइ सिस्टमै थिएन नि नेपालमा कमान्डरले ल पारिपट्टि दुश्मन छ दुश्मनलाई चाहिँ नि मार्न जाने भने पछाडि हाम्रो त यस्तो चाहिँ नेपालीहरू त यस्तो चाहिँ नि इमान्दार कि ठोक्ने हो त्यही भएर मैले भन्छु नि गोर्खाली इमान्दारिता र बहादुरिताको प्रतीक हो भनेर किनभने बहादुर त मूर्ख पनि हुन्छ तर इमान्दारी त सबैमा हुँदैन त्यो इमान्दारी त हामी नेपालीमा छ होइन कमान्डरले पारिपट्टि दुश्मन छ जाने भन्नु तर नेपालीले हाम्रो नेपालीहरूले चाहिँ नि गोर्खालीहरूले भन्न सकेन कि मलाई स्विमिङ गर्न आउँदैन भनेर क्या त्यति बेला त स्विमिङ गर्ने अहिले पो मेन्डेटरी चाहिँ नि स्विमिङ पास गर्नुपर्छ त मिलिट्री हुनुको लागि त्यो बेलामा त थिएन नि जाने लडाइँ लड्ने हो कसैले पनि म स्विमिङ गर्न सक्दिनँ भनेर कसैले पनि भन्न सकेन डाम डुम खोलामा छिर्यो 7,500 मान्छे त्यो खोलामा डुबेर मर्दाखेरि भिजुअलाइज गर्नुहोस् त होइन त्यो गोर्खा हेड भन्छ यत्रो गोर्खा हेड लगाएको त्योभित्र पानीभित्र डुब्यो गोर्खा हेड चाहिँ माथिबाट एरियल सट खिच्दाखेरि चाहिँ गोर्खा हेडै इमेजिनेसन गर्ने हो भने गोर्खा हेड पुरै पानीमा तैरिरहेको थियो क्या गोर्खा हेडै गोर्खा हेड 7,500 गोर्खा हेड तैरिरहेको थियो अब त्यो पानीभित्र छटपटिएर मर्दाखेरि त्यो के सम्झ्यो होला आफ्नो परिवार आफ्नो बुढी आमा आफ्नो श्रीमती आफ्नो छोरा कतिले प्रेग्नेन्ट श्रीमती छोडेर गएको थिए बिरामी आमालाई छोडेर गएको थिए परिवारलाई छोडेर गएको थिए त्यो के सम्झिँदै मऱ्यो होला ल सम्झिन् त हाम्रो नेपालीहरू पारिपट्टि गयो फेरि दुश्मनले के भन्यो
होइन हामी त रङ डाइरेक्सनमा आएछ, फेरि ब्याक, फेरि ब्याक हुँदाखेरि झन्डै 3,000 मान्छे मरेको छ। त्यो सेक्रिफाइसले बनाएको हो गोर्खा ब्रान्ड वर्ल्डमा, त्यत्तिकै बनाएको होइन क्या। यो अहिलेको जेनेरेसनलाई थाहा नै छैन यो बारेमा। त्यो रिलेसनले गर्दाखेरि पो आज चाहिँ नि नेपाल र ब्रिटेनको रिलेसन यति बलियो छ त। अनि म त्यो पुर्खाहरूलाई सम्झिँदाखेरि म धुरुधुरु रुन्छु, मलाई भकान फुटेर आउँछ। 15 मिनटको मेरो प्रेजेन्टेसन, के अरे 1.5 घन्टाको प्रेजेन्टेसन 15 मिनट त रोएरै म त्यो कन्ट्रोलै गर्न सक्दैन। अब त्यो त एउटा सानो कथा हो होइन। This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.